आज चाहिँ म जाँदैछु चिली ओइल बनाउनुतिर। यसको लागि खुर्सानीलाई यस्तो बनाएँ। त्यसपछि यहाँ तेलमा धुवा आयो। त्यसपछि पिनेर राखेको टिम्बु ट्याक्क स्वाद अनुसार। त्यसपछि आउँछ मसिनो पारेर राखेको लसुन। चिल्ली ओइल बनाउनको लागि हामीलाई चाहिने भनेको चिल्ली र ओइल हो। लसुन भन्ने कुरा त यसो साथी हो। अर्को एउटा त मेन इम्पोर्टेन्ट त हाल्नै विषय छ, नुन। ल जति बित्ति मिठो हुनु भयो आज। सत्यका ल हेर्नुहोस् त, हेर्दै गर्नु ल, हेर्दै थुक्निँदै गर्नु होला। मैले त दुईचोटि निलिसकेँ, फेरि आइसक्यो। के गर्ने होला बाबु, गाह्रो छ यस्तो गरेर। आम्मा त हट, कसरी खाने होला है यो त। भोलि त अनि रातै हुनुभयो त, बाँदरको चारो जस्तो। कि बाँदरको मुखै हो। तेल नपुगे जस्तो भएर फेरि माथिबाट हालिदिनु पऱ्यो है। गार्लिक ओइल र चिल्ली ओइल, गार्लिक धेरै नपुगेर। यो हो नि त लाइन। अब त कति खाने हो। हेर्नुहोस्, अघि बनाएको चिल्ली ओइल यता ट्रान्सफर भइसक्यो। भवाले मिठो भएछ है। खाँदैछु।